राणा प्रधानमन्त्री चन्द्र शमशेरले निजी निवासको रूपमा सन् उन्नाइस सय तीनमा सिंहदरबार बनाउन लगाएका थिए तर पछि सिंहदरबारलाई मुलुकको मुख्य प्रशासनिक केन्द्रको रूपमा परिणत गरियो प्रधानमन्त्रीको कार्यालय तथा अन्य सरकारी मन्त्रालयका कार्यालयहरू सिंहदरबार भित्र छन् ऐतिहासिक सिंहदरबारको मुख्य प्रशासनिक भवन दुई हजार बहत्तर सालको भूकम्पले लगभग नष्ट हुने अवस्थामा पुर्यायो त्यसपछि केही वर्ष सिंहदरबारको पुननिर्माण हुन सकेन अहिले भने पुनर्निर्माणले गति लिएको छ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना उपनिर्देशक छप्पर सिंह विश्वकर्माले आगामी महिना अज, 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 कार्तिक महिनाभित्र सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको बताए पहिलो चौमासिक भनेको मङ्सिरभित्र हामी मङ्सिर अझ यो अझ कार्तिकभित्र कार्तिकभित्रै हामी त्यसलाई चाहिँ सक्छौँ हामी त्यसरी हामीले कामहरू अगाडि बढाइरहेका छौँ र तर यो जो पश्चिमपट्टिको जो मोहडा छ त्यो अलिक जटिल प्रकृतिको कामहरू छ सिंहदर्वारको यो भवन युरोपेली शैलीमा बनेको छ दुई हजार तीस सालमा आगलागी भएपछि सोही भवनमा सिमेन्ट बालुवा छट लगायतका वस्तु प्रयोग गरी झिर्णद्वारा गरिएको थियो राणाकालमा जुन वस्तु प्रयोग गरी जस्तो प्रविधिबाट बनाइएको थियो सोही प्रविधि अनुसार नै अहिले प्रबलीकरणको काम भइरहेको छ आयोजनाका प्रोजेक्ट म्यानेजर प्रहलाद चापकाईले अहिले ब्रिक्रस सोलिङ पिसिसी वर्क स्टिल फ्रेमिङ र बिम पुरा गर्ने काम भइरहेको जानकारी दिए पिसिसीको काम अनि रेनफोर्समेन्ट रिभार रिभर फिक्सिङ काम फर्मवकको काम अनि फर्मवकपछि त्यो हाम्रो चाहिँ स्टिल फ्रेमिङ रेट्रो फिटिङ भएको हुनाले त्यसलाई चाहिँ सपोर्टको लागि चाहिँ फाउन्डेसन बल्टहरू फिक्स गर्नुपर्ने हुन्छ फाउन्डेसन बोल्ट फिक्सिङ गरेपछि अनि बिम कङ्क्रिट गरिन्छ र त्यही बिम कङ्क्रिटको कामहरू भइरहेछ सिंहदरबारको पुननिर्माणको काम तिनवटा प्याकेजमा भइरहेको छ जस अन्तर्गत पहिलो प्याकेजको काम असार महिनामा नै सकिएको थियो दोस्रो प्याकेजको काम कात्तिकको पहिलो साताभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ तेस्रो प्याकेज अन्तर्गत पश्चिमपट्टिको मोहडाको काम अहिले भइरहेको छ